एउटा हात्ती र मुसाको एकदमै राम्रो मित्रता रहेछ एकदिन उनीहरू कतै घुम्दै जाँदै थियो त्यो क्रममा एउटा खोलाको पुल तर्नुपर्ने भयो त्यो खोलाको पुल तर्दाखेरि मुसा हात्तीमाथि गएर बसेछ अनि हात्तीले पुल तर्यो जसै पुल तरेर उनीहरू पारि पुग्यो मुसाले पछाडि पुलतिर हेर्दै हात्तीलाई यसरी भनेछ हेर त हात्ती हामीले पुल कस्तो हल्लाइदियौँ यो सानो कथाबाट म तपाईँलाई यो बताउन चाहन्छु प्रिय सुन्नुहोस् जब तपाईँ परमेश्वरलाई आफ्नो स्रोत बनाएर परमेश्वरसँग पार्टनरसिप गर्दै उहाँमा भरोसा राखेर रा, उहाँमा विश्वास गरेर उहाँसँगै तपाईँ जिउनुहुन्छ परमेश्वरले तपाईँमा र तपाईँद्वारा विशाल काम गर्नुहुनेछ जसरी त्यो मुसाले कन्फिडेन्टको साथमा यसरी भन्न सक्यौँ हामीले यो पुल कस्तो हल्लाइदियौँ तपाईँले यसरी भन्ने दिन आउनेछ हामीले संसार उथल पुथल पाऱ्यौँ त्यो वास्तवमा तपाईँले होइन तपाईँभित्र भएको परमेश्वरले तपाईँको स्रोत तपाईँको पार्टनरले तपाईँद्वारा भएर विशाल काम गर्नुभएको हुन्छ तर तपाईँले यसरी भन्न पाउनुहुन्छ हामीले संसार उथल पुथल, पुथल बनायौँ परमेश्वरमा भरोसा राखेर काम गर्नेहरूले विशाल कामहरू गर्नेछ परमेश्वरमा विश्वास राखेर जिउनेहरूले असम्भव कामहरूलाई सम्भव तुल्याउनेछ म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँ अचम्मको विशाल कामहरू तपाईँको जीवनमा र तपाईँको जीवनबाट भएको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु जसरी त्यो मुसा हात्तीमाथि बसेर पुल तर्यो त्यसरी नै तपाईँ परमेश्वरमा भएर यो जीवन जिउनुहोस् परमेश्वरमा भरोसा राखेर रा जिउनुहोस् परमेश्वरमा विश्वास राखेर रा जिउनुहोस् उहाँलाई आफ्नो स्रोत बनाएर जिउनुहोस् उहाँले तपाईँद्वारा भएर यो संसारमा तपाईँको जीवनबाट विशाल काम गर्नुहुनेछ